family members, and welcome back to my channel. And first of all, don't forget to subscribe my channel, like, comment, share, and please don't skip my video. Only watch till the end. हामी चाहिँ दिदी बहिनी दाजुभाइ सबैजना यो सेलरोटी पुलको नाम अस्तिदेखि चलिरहेको थियो र हामी जाउँ भन्ने आफ्नो विचार थियो। आज चाहिँ सडनली ल जाउँ भनेर चाहिँ हामी आउँदैछौँ यहाँ सेलरोटी पुल। सेलरोटी पुलको अर्को नाम पनि भनिदिनुस्। नभनौँ, यसलाई सेलरोटी पुलै भन्नुपर्छ। सेलरोटी पुलमै फेमस गर्नुपर्छ यसलाई। अरू नाम तिमीहरूले पनि युज गर्नु हुँदैन। सेलरोटी पुल भनेर प्रमोट गर्नुपर्छ। र यहाँ को छन् इन्ट्रोडक्सन? यहाँ यो नीलकमल तिमसिना छ, मेरो भाइ। मलाई देखाइ। म यहाँ सेम छु। एकछिन यहाँ फ्ल्यासलाइटको कमी भयो। लो ए म अलिक काले भएँ लु। ए म अलिक काले भएँ लु। फ्ल्यासलाइट आयो। म परे ईश्वर तिमसिना, यिनीहरू सबैको दाजु। अब उता फर्का, चस्मा लाउने राम्री बहिनी, यहाँ अर्को चस्मा लाउने अदिति, अझै चस्मा लाउने छ एउटा दिया, पुकार, भेटे आफै गर्ने चाहिँ दिसु। आप कुछ बोल्न चाहते हैं? म केही भन्नु सक्दिनँ यसमा, मलाई टोटली नयाँ भइरहेछ हो। They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it. दोकानहरू राखिसकेको रहेछ नि त हौ। पुलिसहरू पुरा बस्छ नि यहाँ। पुरा यहाँ फोटोहरू अहिले पुरा खिच्नु होइन, हामी पार भयो नि त्यो सेलरोटी पुल। माथि हो। यहाँ ड्राइभिङ एक्सपिरियन्स चाहिँ दामी हुने रहेछ है। कसले भने हौ? आज पुरा मेरो रिलमा आज 12 तारिक अप्रिल 2025 मा पुल पिङ्क हुन्छ। आज BTS को कन्सर्ट हुँदैछ अरे नि त त्यहाँ। BTS को पर्पल हो? ए निकी मिनाज। अप्ठ्यारो भइसक्यो दिसुलाई। वाउ गाइस, follow get the view. म सिक्किमबाट। म पनि सिक्किमबाटै हो। हामी तोरीबारी नि हाओ, सावादिका। Made in Thailand, and in Thailand. यहाँ पे फोटो सेशन हो रहा है गाइस। हम लोग के यतिको हल्का आयो। त्यस्तै छ दाजु। यहाँनिर डिबेट हुँदैछ गाइस। तपाईँहरूको डिबेटै सकेन अनि पर्नेको गाइस। मेरो फोटोमा चाहिँ प्लिज मेरो पिङ्क त होइन अरेन्ज मुन निकालिदिनुहोस् होला। पिङ्क त होइन अरेन्ज मुन निकालिदिनुहोस् होला। लाइट बालिदिनु अरे भएन नि हो। डांस भी चल रहा है इधर। आपका फोटो सेशन हो गया तो इसलिए आप घर जाओ। तो जाना होगा ना, रात भी हो गया तो बच्चे लोग ज्यादा ये सब सही गया ना ये तो। बच्चे लोग को ज्यादा यस्तो पुरै हैन, अब अलिकति हाँस्नु अब आँखा चाहिँ उतै उतै पार्नु। आँखै बन्द भयो नि हैन यतिकै खिच्छ न। आँखा चाहिँ उतै पार्नु। यो चाहिँ हेर्नुपर्छ बुझिस् बहिनी, यहाँ दे अलिकति। यो नयाँ बनिएको सेलरोटी पुल रहेछ। हामी पनि आज यहाँ आएर हेऱ्यौँ। यो एकदमै रमाइलो रहेछ र यो यसको नामको लागि थुप्रो चर्चाहरू भइरहेछ। तर हामी सबैले यसलाई सेलरोटी पुलै भन्नुपर्छ। #सेलरोटी पुल। #सेलरोटी पुल। ओके, चाहिँ तपाईँले दिएको नाम है? होइन, यो पहिल्यैदेखि चर्चामा आएको छ। अरू पनि नाम छ, तर सेलरोटी पुललाई नै हामीले चाहिँ अब सपोर्ट गर्नुपर्छ यही नामलाई। ओके गाइस, तपाईँले सुन्नुभयो होला। र यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। त्यसको बाद ए सकेको छैन हजुरको। अनि यहाँ खिच्नु ए तिनैजना दादाको डिपी चाहिँ भरे एउटै हुने भयो। One eternity later. भरे आउँदैन एडिटिङ। भोलिसम्ममा तेरो भ्लग नआओस्। अब
यत्रो बेर गरे भरे गाइस हामी घुमेर अब जानु लागेको यहाँ चाहिँ ऊ गाडी बुझ्यो गाइस म कमर्स ह्युम्यानिटिज तपाईँ कमर्सहरू रेयर हुन्छ नि कमर्सहरू अहिले क्वालिफाइड चाहिँ को रहेछ म त सुत्छु आगोको कम्प्लिट भएको मेरो बीएड यो पालि लास्ट इयर हो मास्टर्स कम्प्लिट हो ए आकु रहेछ म पनि छु नि अझ छ पनि छु गाइस जाडो भयो यहाँ हामी अब पार्किङ गर्दैछौँ ठिक के मिलाउनु अब केही होइन हौ सिसा लगाउनु सिरी शट अप अब हाम्रो डिनर गर्ने हामीहरू everybody is out for dinner मिल्दै बाद में गाइस बहुत जोर से वॉशरूम आ रहा है बट यहाँ पे कहीं भी वॉशरूम नहीं शो हो रहा है यहाँ पे What? नजाना कता नजाने वॉशरूम ए वॉशरूम पनि नजाने के हुँदैछ भन् न के हुँदैछ ये नहीं बोलना था गाइस नहीं गाइस लेट्स गो गाइस तपाईसँग त्यस्तो गर्नुपर्छ नि त म आउँदिन नि त यसलाई कुदेको भन्छ गाइस गाइस हात धुने सक्दै बिकज इट वाज नॉट एट ऑल चढो चढो पीछे ना गाइस हम लोग खाना खा के अभी घर जाने वाले हैं सो अपने बाद में डिनर हो गया यस हाउ कि अब हामी घर गएको गाइस स्टे ट्युन यता झगडा हुँदैछ बिचमा बसौँ कि छेउमा बसौँ कि भन्दै हो गाइस मन्डे कता जाने हो मन्डे फेरि हामी अर्को बोटतिर जाने हो कता अब उर्बो मेरो मुखैमा बस्यो अर्को मन्डे कता जाने हो भनेको भनिदिइहाल न तिमी नजाने हो भन्नु नि कता जाने हो ए हामी यता लाभा त्यहाँ जाने हो गाइस मलाई अहिले पनि गाइस सानोहरूले चाहिँ पाइ खानै पर्छ लाइक इट्स म्यान्डेटरी फोटो यो मेरो फोन फोटो सिलेक्सन हुँदैछ सेलेक्सन हुँदैछ ब्लगमा जान्छ सबले याद गर्नुहोस् के भन्नुहुन्छ दादाहरू सबैजना सेम टिपी हाल्नुपर्छ होला यही लोकेसनको यस लेट्स गो यसले बेला बेला दिन्छ राम्रै दिन्छ पछाडि फर्केको सबै हजुर दृश्य मुभी कसले हेरेको हेर्नु जानुपर्छ हम लोग गए थे गोवा हम लोग गोवा गए थे सत्संग गए थे भाजी गए थे गाइस यहाँ पे दिवाली हो गई यार we had fun did you guys had पुरानो fun भर्जन याद छ That was legitness. did you guys had fun vlog okay guys this is all for today guys आश गर्छु म भरोसा गर्दिन okay but यो छिटै आउनेछ guys stay tuned bye किताबको छु singers and guys अक्षरबाट यो बाँच्छ आज यो हो भोट गर भोट फेरि नो रेस भन्नु नो र यस नु त को छ नो म त नो रेस नो रेस है नो रेस है no race नो र यस कति त्यो त्यस्तोमा आउनु हुँदैन yeah racing हुँदैछ so it's finally अगाडि के हो सब बोल्दिन बाइकको पड्किँदा पनि छ यो बाइकसँग एक्सक्युज मी कहाँबाट तपाईहरु हामी सेलरोटी हामी सेलरोटी ल्या बहिनी खुजरा छैन भोलि आउँछ
बाई भनिदेऊ गाइस सबैलाई बाई भनिदिनु Bye. So guys, this is all for today. Bye bye. Meet you in my next vlog. Bye bye.